सत्य समाचार, निष्पक्ष समाचार, समाज बदल्ने हाम्रो अभियान। नमस्कार, यो हो टाइम समाचार। म चाँदनी। सुरु गरौँ नेपाली कांग्रेस सम्बन्धी समाचारबाट। सोमबार दिउँसो 12 बजेसम्मको मत परिणाम अनुसार नेपाली कांग्रेस सबैभन्दा धेरै स्थानीय तहमा जित हात पार्दै पहिलो स्थानमा उक्लिएको छ। शुक्रबार निर्वाचन सम्पन्न भएपछि जारी मतगणनामा शनिबार र आइतबारसम्म एमाले सबैभन्दा धेरै स्थानीय तह जितेर पहिलो बनेको थियो। सोमबार भने सुरुवातदेखि नै कांग्रेसले लिड गरिरहेको छ। अहिलेसम्म नेपाली कांग्रेसले 46 स्थानीय तहको प्रमुखमा जित हात पारेको छ। दोस्रो स्थानमा रहेको एमाले 41 स्थानीय तहको प्रमुखमा जित हात पारेको छ। तेस्रो स्थानमा रहेको माओवादीले 24 स्थानीय तहमा जित हात पार्दा एकीकृत समाजवादीले भने 2 स्थानीय तहमा मात्रै जित हात पारेको छ। त्यस्तै मतगणना जारी र स्थानीयहरू मध्ये नेपाली कांग्रेसले 254 स्थानीय तहमा अग्रता कायम राखेको छ। नेकपा एमाले 163 स्थानीय तहमा अग्रता बनाउँदा माओवादी केन्द्रले 99 स्थानीय तहमा अग्रता बनाएको छ। जनता समाजवादीले 33, एकीकृत समाजवादीले 16 र लोकतान्त्रिक समाजवादीले 14 स्थानीय तहमा अग्रता लिएका छन्। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी लुम्बिनी आइपुगेका छन्। उनी गौतम बुद्धको जन्मस्थल भ्रमणका निमित्त सोमबार बिहान लुम्बिनी आइपुगेका हुन्। उनलाई प्रधानमन्त्री शेरबहादुर देउवाले लुम्बिनीमा निर्मित हेलिप्याडमा स्वागत गरेका छन्। लुम्बिनी उत्रिए लगतै भारतीय प्रधानमन्त्री मोदीले न्यानो स्वागतका लागि प्रधानमन्त्री देउवालाई धन्यवाद दिएका छन्। नेपालका अदत्त बुद्ध पूर्णिमाको विशेष अवसरमा नेपालका अदत्त जनतामाझ आउने पाउँदा खुसी छु। लुम्बिनीमा हुने कार्यक्रममा सहभागी हुन प्रतिक्षारत छु, उनले ट्विटमा भनेका छन्। प्रधानमन्त्री देउवाको निमन्त्रणामा मोदी लुम्बिनी आएका हुन्। उनको यो औपचारिक भ्रमण हो। प्रधानमन्त्रीको हैसियतमा मोदीको यो 5औं नेपाल यात्रा हो। मोदी 6 घण्टा लुम्बिनीमा रहनेछन्। मोदीले केही बेरमा प्रधानमन्त्री देउवासँगै विशेष पूजा आज गर्ने कार्यक्रम छ। त्यसपछि 2 प्रधानमन्त्रीले भारतीय सहयोगमा बन्ने बौद्ध सांस्कृतिक केन्द्रको शिलान्यास गर्नेछन्। भारतका प्रधानमन्त्री नरेन्द्र मोदीले गौतम बुद्धले विश्वलाई शान्त र समृद्ध बनाउने विश्वास व्यक्त गरेका छन्। लुम्बिनीमा आज मायादेवी मन्दिरमा प्रार्थना गरेपछि उनले यस्तो अभिव्यक्ति दिएका हुन्। बुद्ध पूर्णिमाको अवसरमा मायादेवी मन्दिरमा प्रार्थना गर्न पाउँदा धन्य महसुस गरेको छु, भारतीय प्रधानमन्त्री मोदीले सामाजिक सञ्जाल ट्विटरमा लेखेका छन्। भगवान बुद्धले हामी सबैको कल्याण गरून् र हाम्रो जगतलाई शान्त र समृद्ध ल्याउन मोदी आज बिहान भारतीय वायुसेनाको हेलिकप्टरमा लुम्बिनी आएका हुन्। उनलाई लुम्बिनीमा प्रधानमन्त्री शेरबहादुर ओलीले स्वागत शेरबहादुर देउवाले स्वागत गरेका थिए। आज लुम्बिनीमा 6 घण्टा बिताएपछि उनी स्वदेश फर्कने छन्। धनुषाको धनुजीको मतगणना स्थल तनावग्रस्त बनेको छ। मतगणना विवादको विषयलाई लिएर तनाव भएको हो। प्रहरीमाथि आन्दोलनकारीले ढुङ्गा मुद्दा समेत गरेको छ। अवस्था नियन्त्रणमा लिन प्रहरीले केही सेल, आँसु ग्यास र राउन्ड हवाई फायर गरेको जिल्ला प्रहरी कार्यालय धनुषाले जनाएको छ। 1 जना प्रहरी सामान्य घाइते भएको जनाएको छ। भित्र मतगणना भने सामान्य रूपले भइरहेको प्रहरीले जनाएको छ। मौतरीको बर्दिवास नगरपालिकामा 4वटा वडाको मतगणना परिणाम सार्वजनिक हुँदा 3वटामा स्वतन्त्र उम्मेद्वारले नै कब्जा जमाएका छन्। 3वटा वडामा स्वतन्त्र उम्मेद्वारले वडा अध्यक्षमा जित हात पारेका हुन्। हालसम्म वडा नम्बर 1, 7, 8 र 14 को मत परिणाम सार्वजनिक भएको छ, जसमा वडा नम्बर 1 बाहेक 3वटै वडामा स्वतन्त्र जेब्रा छापबाट विजयी भएका छन्, जसमा 2वटा वडामा एक मतले माओवादी केन्द्रका उम्मेद्वारलाई पराजित गर्दै स्वतन्त्र उम्मेद्वार विजयी भएका हुन्। मौतरीको बलवा नगरपालिका वडा नम्बर 11 मा नेकपा माओवादी केन्द्र जितेको छ। माओवादी केन्द्रबाट अशोक कुमार यादव 833 मत ल्याएर वडा अध्यक्षमा विजयी
भएका हुन्। उनका निकटतम प्रतिद्वन्दी जनता समाजवादी पार्टी जसपाका मकसुद शेषले 489 मत ल्याएका छन्। यादव 344 मत अन्तरले विजयी भएका हुन्। लामो समयदेखि लोकतान्त्रिक समाजवादी पार्टीमा सक्रिय यादवलाई पार्टीले टिकट नदिएपछि माओवादी केन्द्रबाट उम्मेदवारी दिएका थिए। सर्लाहीको हरिपुर नगरपालिकामा मतगणना सम्पन्न भएको छ। मतगणना पश्चात आएको परिणाम अनुसार मेयर र उपमेयरमा नेपाली कांग्रेसका उम्मेद्वार विजयी भएका छन्। सोमबार सम्पन्न भएको मतगणना अनुसार मेयर र उपमेयर सहित 3वटा वडादेशमा कांग्रेसका उम्मेद्वार विजयी भएका हुन्। मेयरमा कांग्रेसका गोपाल फजियार 6,938 मत ल्याएर विजयी भएका हुन्। उनका निकटतमले प्रतिद्वन्दी माओवादी केन्द्रका सुनिल कुमार बुढाथोकीले 3,887 मत ल्याएका हुन्। यस्तै उपमेयरमा कांग्रेसकै नीलम देवी राय यादवले 5,583 मत ल्याएर विजयी भएकी हुन्। उनकी निकटतम प्रतिद्वन्दी नेकपा एसकी शीला कार्कीले 4,076 मत प्राप्त गरेकी छिन्। यसअघि धनकौल गाउँपालिकामा कांग्रेसकै अध्यक्ष र उपाध्यक्ष विजयी भएका हुन्। काठमाडौँ महानगरपालिकाको मेयरमा स्वतन्त्र उम्मेद्वार बालेन शाहले अग्रता कायमै राखेका छन्। गत 30 वैशाखमा भएको स्थानीय तह निर्वाचनको मतगणना 31 वैशाखमा सुरु भएदेखि नै शाहले अग्रता कायम राखेका छन्। राष्ट्रिय सभागृहमा मतगणना भइरहेको छ। सोमबार 2 जेठको मध्याह्न 12 बजेसम्मको शाहले 2,857 मतदारले अग्रता कायम राखेका छन्। शाहले 6,016 मत ल्याउँदा उनलाई पछ्याइरहेका एमालेका उम्मेद्वार केशव स्थापितले 3,141 मत ल्याएका छन्। कांग्रेसकी गठबन्धनका उम्मेद्वार सृजना सिंहले 2,781 मत ल्याएर तेस्रो स्थानमा रहेर पछ्याइरहेकी छिन्। यसैगरी राप्रपाबाट उम्मेद्वार बनेका कलाकार मदन दास श्रेष्ठले 553 मत ल्याएका छन्। चितवनको भरतपुर महानगरपालिकामा माओवादी केन्द्र र एमाले बीच कडा प्रतिस्पर्धा भइरहेको छ। पछिल्लो मत परिणाम अनुसार माओवादी केन्द्रकी रेणु दाहाल 37 मतले पछि पर्नु भएको छ। उहाँलाई एमालेका उम्मेद्वार विजय सुवेदीले उछिन्नु भएको हो। पछिल्लो मत परिणाम अनुसार सुवेदीले 4,181 मत ल्याउनु भएको छ भने माओवादी केन्द्रकी उम्मेद्वार रेणु दाहालले 4,144 मत प्राप्त गर्नु भएको छ। यस्तै स्वतन्त्र उम्मेद्वार जगन्नाथ पौडेलले 1,753 मत प्राप्त गर्नु भएको छ। उपमेयरमा कांग्रेसका चित्रसेन अधिकारीको अग्रता छ। उहाँले 4,828 मत पाउनु भएको छ। वैशाख 30 गते सम्पन्न स्थानीय तह निर्वाचनका सम्बन्धमा प्रमुख प्रतिपक्षी दल नेकपा एमालेद्वारा नेपाल सरकार र सत्ता गठबन्धन प्रति लगाएको आरोप प्रति नेपाली कांग्रेसले आपत्ति जनाएको छ। आइतबार एमाले महासचिव शंकर पोखरेलले सरकार र गठबन्धनले निर्वाचनमा जसरी पनि जित्नको लागि धाँधली गरेको आरोप लगाएपछि कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले आपत्ति जनाएका हुन्। विज्ञप्तिमा भनिएको छ, निर्वाचनमा नेपाली कांग्रेस र गठबन्धनमा सहभागी अन्य दलहरूको पक्षमा आएको परिणाम र देशभरका पालिकामा मतगणनाको प्रारम्भिक नतिजाको प्रवृत्ति रुझानले नेकपा एमाले उत्तालिएको हामीले पाएका छौं। प्रधानमन्त्री शेरबहादुर देउवाको परिपक्व सूझबुझपूर्ण र दूरदर्शिताको कारण सघ्य लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय व्यवस्थाको रक्षा र संविधानको संरक्षण तथा कार्यान्वयनका लागि साझेदार दलहरूका बीचमा स्थानीय तह निर्वाचनमा कतिपय ठाउँहरूमा तालमेल सम्भव भएको उल्लेख गर्दै अन्य ठाउँहरूमा मित्रवत प्रतिस्पर्धा भएको उल्लेख गरेको छन्। राष्ट्रिय हित र लोकतन्त्रको संरक्षणको उद्देश्यले भएको गठबन्धन बनेको बताएका छन्। आर्थिक समाचार।
ऊर्जा सङ्कटको मुखैमा पुगिसकेको नेपाललाई बेमौसमी वर्षाले सङ्कटबाट बाहिर ल्याएको छ। आन्तरिक उत्पादन घटेर 2 करोड युनिटभन्दा तल आइसकेको अवस्थामा भारतबाट पनि पर्याप्त बिजुली किन्न नपाएपछि औद्योगिक क्षेत्रमा त लोड सेडिङ नै सुरु भइसकेको थियो। उद्योगीहरूले विद्युतीय आपूर्ति नियमित नभए चरणबद्ध आन्दोलन गर्ने घोषणा समेत गरिसकेको अवस्थामा नेपालमा आकाशमात सुरु भएको वर्षाले विद्युतको माग घटाउनुका साथै उत्पादन पनि बढाएपछि तत्काललाई सङ्कट टरेको हो। सुखायाममा नेपालको विद्युतीय उत्पादन घट्दा भारतबाट आयातित विद्युतले नेपालको माग धान्दै आएकोमा यो वर्ष भने भारतमै ठुलो ऊर्जा सङ्कट देखेपछि नेपालले चाहे जति विद्युत किन्न सकेको थिएन। भारतबाट विद्युत नआउँदा औद्योगिक क्षेत्रको आपूर्ति कटौती गर्न सुरु गरिसकेको अवस्थामा नेपालमा एकाएक वर्षा सुरु भएको हो। वर्षा हुनु अघिसम्म नेपालका आन्तरिक उत्पादन 1,98,02,000 युनिट मात्रै रहेको थियो, जबकि विद्युतीय माग भने 3,32,20,000 युनिट रहेको थियो। अपुग 1,34,18,000 युनिट विद्युतीय मध्ये भारतबाट 88,69,000 युनिट विद्युतीय आयात भइरहेको थियो। बाँकी 45,50,000 युनिट विद्युतीय अपुग भएपछि औद्योगिक क्षेत्रमा आपूर्ति रोकिएको थियो। तर गत हप्ता शनिबारदेखि यो हप्ता आइतबारसम्म नियमित जसो वर्षा भइरहेपछि यो बीचमा आन्तरिक उत्पादन नै झन्डै आधा करोड युनिट बढेको छ। यसले गर्दा औद्योगिक क्षेत्रमा पनि नियमित विद्युतीय आपूर्ति सम्भव भएको हो। आइतबार 3,20,76,000 युनिट विद्युतीय माग रहेकोमा भारतबाट 73,93,000 युनिट आयात गरिएको छ। बाँकी आन्तरिक उत्पादनबाटै आपूर्ति गरिएको विद्युत प्राधिकरणको तथ्याङ्क छ। अहिले विद्युतीय प्राधिकरणका आयोजनाबाट करिब 6 लाख युनिट विद्युतीय उत्पादन बढ्दा प्राधिकरणकै सहायक कम्पनीका आयोजनाबाट 13 लाख युनिट र निजी क्षेत्रका आयोजनाबाट सर्वाधिक 25 लाख युनिट विद्युतीय उत्पादन बढेको प्राधिकरणको तथ्याङ्क छ। आइतबारको तथ्याङ्कमा विद्युतीय प्राधिकरणका आयोजनाबाट 89,08,000 युनिट, सहायक कम्पनीबाट 52,24,000 युनिट र निजी क्षेत्रका आयोजनाबाट 1,51,00,000 युनिट विद्युतीय उत्पादन भएको छ। जबकि यस अघिको शुक्रबारको तथ्याङ्कमा प्राधिकरणका आयोजनाबाट 83,18,000 युनिट, सहायक कम्पनीबाट 39,19,000 युनिट र निजी क्षेत्रका आयोजनाबाट 75,65,000 युनिट मात्रै विद्युतीय उत्पादन भइरहेको थियो। मौसम विज्ञान विभागले आगामी शुक्रबारसम्म देशका विभिन्न ठाउँमा वर्षा हुने पूर्वानुमान गरेको छ। शुक्रबारसम्म पानी परेको खण्डमा त्यसपछिको 2-3 दिनसम्म नै विद्युतीय उत्पादन बढ्न सक्ने अनुमान छ। त्यसपछि भने हिउँ पग्लिएका कारणै विद्युतीय उत्पादन स्वतः बढ्ने प्राधिकरणको भनाइ छ। जेठ दोस्रो सप्ताहदेखि वर्षे सिजन नै सुरु हुने हुँदा यो वर्षको ऊर्जा सङ्कट लगभग समाधान भएको निष्कर्षमा प्राधिकरणका अधिकारीहरू पुगेका छन्। वर्षायाममा भने नेपालको आन्तरिक विद्युतीय उत्पादन सबै खपत नभएर खेर जाने अवस्था आउने गरेको छ। प्राधिकरणले वर्षामा खेर जाने विद्युतीय भारतमा बेच्नको लागि टेन्डर आह्वान गरिसकेको छ। अन्तर्राष्ट्रिय समाचार। उत्तर कोरियाले शनिबार ज्वरोबाट थप्पै 21 जनाको मृत्यु भएको जनाएको छ। उनीहरूलाई कोभिड भएको आशंका पनि गरिएको छ। यहाँ कोभिड-19 को पहिलो घटना पुष्टि भएको 2 दिनपछि देशव्यापी रूपमा 5 लाखभन्दा बढी मानिस बिरामी परेको बताएको छ। उत्तर कोरियामा कोभिड विरुद्धको खोप लगाएको छैन। यहाँ खोप नलगाएका मानिसहरू रहेकाले ज्वरोले थपिएका भनिएका यी मानिसमा पनि कोभिडको संक्रमण भएको हुन सक्ने आशंका गरेको छ। यहाँ शुक्रबार एकै दिनमा मात्रै 1,74,440 जना भन्दा बढीलाई ज्वरो आएको थियो। कम्तीमा 81,430 जना पूर्ण रूपमा निको भएका थिए। ज्वरोको कारण देशभर 21 जनाको मृत्यु भएको आधिकारिक कोरियाली केन्द्रीय समाचार एजेन्सीले जनाएको छ। उत्तर कोरियाको राजधानी प्योङयाङमा अत्यधिक संक्रमक ओमिक्रोन भेरिएन्ट पत्ता लागेका बिहिबार पुष्टि भएको थियो। त्यहाँ नेता किम जोङ उनले राष्ट्रव्यापी रूपमा लकडाउन गर्न आदेश दिएका थिए।
हस्, अहिलेको लागि टाइम समाचार यति नै। हेर्दै गर्नुहोला टाइम्स टेलिभिजन। नमस्कार।